हेलो एभ्रिवान, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा। आजको योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले इक्जाम बुस्टर होस् भन्नका लागि चाहिँ यो कक्षा 10 को हैन ट्रायंगल लाइन क्वाड्रिलेटरल चाहिँ मैले जुन एउटा फर्स्ट थ्योरम थियो नि त, इम्पोर्टेन्ट थ्योरम थियो। यो चाहिँ धेरैचोटि सोधेको क्वेशन हो क्या हैन। यो मैले योभन्दा अगाडिको कक्षामा चाहिँ हैन भिडियोमा यसलाई एक्सप्लेन गरेको थिएँ हैन। यो चाहिँ भेरी इम्पोर्टेन्ट भनेको थिएँ मैले चाहिँ। यो पहिल्यैदेखि नै आइरहेको क्वेशन हो हैन। यतामा चाहिँ हामीलाई यो प्रुफ गर्ने र यो समानान्तर चतुर्भुज यो प्रुफ गर्ने दुईवटा सेक्सनमा दिएको थियो सायद हैन एउटा पेपरमा चाहिँ। त्यही भएर यो चाहिँ मोस्ट इम्पोर्टेन्ट थियो है त। यो 57 हैन 61 यस्तोमा सप्लिमेन्ट्रीमा धेरै आएको छ। यो चाहिँ थाहा पाउनु पर्यो हैन। आजको भिडियोमा चाहिँ हामीले जुन एउटै आधार उही समानान्तर रेखाहरू बीचमा रहेका बीचमा त्रिभुज र चतुर्भुज मध्ये बीचमा रहेका हैन बीचमा रहेका त्रिभुज र चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल चतुर्भुजको आधा हुन्छ, यो चाहिँ हामीले हेर्ने छौं है त। अब यो भन्दा चाहिँ यसलाई अर्को क्वेशन पनि के दिन सक्छ भने चाहिँ एउटै आधार उही समानान्तर रेखाहरू बीचमा रहेका त्रिभुज र चतुर्भुज मध्ये त्रिभुजको नभनेर चतुर्भुजको क्षेत्रफल त्रिभुजको 2 गुणा हुन्छ भन्न पनि सक्छ, डबल हुन्छ भन्न सक्छ नि त हैन। त्यो क्वेशन चाहिँ अब सोधिन सक्छ। अब क्वेशन बनाउनेको हातमा हो नि त हैन। दुई तर्कैबाट दिन सकिन्छ। त्रिभुजको क्षेत्रफल के हुन्छ? क्षेत्रफल समानान्तर चतुर्भुज समानान्तर चतुर्भुज को क्षेत्रफल को के हुन्छ? आधा हुन्छ। ल यो साध्यलाई चाहिँ हामीले आज प्रुफ गर्न गइरहेका छौं है त। सुरुमा हामीले एउटै आधार बनाउनु पर्यो। मैले मानौ एउटा आधार के बनाए, एबी बनाए रे। उही समानान्तर रेखाहरू हैन। ल उही समानान्तर रेखाहरू चाहिँ उही समानान्तर रेखाहरू भए हैन। त्यो भइसकेपछि चाहिँ यो समानान्तर रेखाहरू भए अनि बीचमा रहेका त्रिभुज र चतुर्भुज बनाउनु पर्यो। एउटा त्रिभुज अर्को चतुर्भुज। पहिला चतुर्भुज बनाऊ। यसलाई र यसलाई जोइन गरौँ। जोइन गरौँ। यहाँ चाहिँ एउटा के बनाउनु पर्यो? चतुर्भुज र अर्को त्रिभुज बनाउनु पर्ने छ नि। त्यसैले मैले चाहिँ के बनाउँछु? ल एउटा के भयो? समानान्तर चतुर्भुज है त। अनि अर्को के बनाउनु पर्ने छ? त्रिभुज। समानान्तर चतुर्भुज र त्रिभुज बनाउनु पर्ने छ। यो भयो हैन। अब हामीले मानौं समानान्तर चतुर्भुज एबीसीडी छ अनि यो ट्रायंगल चाहिँ एबीसीडी ई मानौं न, त्यसलाई ई छ है त। अब हामीले एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र डी के सीई बीचमा रहेका त्रिभुज एबीई र चतुर्भुज एबीसीडी छन् भनेर लेख्नु पर्यो हैन। सुरुमा थाहा दिएको लेख्नु पर्छ, हामीलाई थाहा छ। अनि त्यसपछि प्रमाणित गर्नुपर्ने बल्ल के हुन्छ? रचना। यदि हामीले कुनै एउटा ड्रा गर्यौं भने नगरेको छ भने चाहिँ लेख्नु पर्दैन हैन। तर यहाँ ड्रा के गरियो भने चाहिँ लेख्नु पर्छ। अब सुरुमा हामीले के गर्नु पर्यो भने चाहिँ यहाँ के भनेको छ? चतुर्भुज र त्रिभुज भनेको छ। अब यहाँ त हामीलाई एउटा थाहा थियो नि त अगाडि, योभन्दा अगाडिको थ्योरममा चाहिँ एउटै आधार उही समानान्तर रेखा बीचमा रहेका चतुर्भुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त्यसमा दुईवटा चतुर्भुज थिएन र थियो नि त। यहाँ पनि त्यही दुईवटा चतुर्भुज बनाउन कोसिस गर्नु पर्यो। त्यसैले यतामा चाहिँ रचना लेख्नै पर्यो। किन? अर्को हामीले एउटा चतुर्भुज फर्म गर्ने हो नि त। डट लाइनले गराउनु पर्छ। डटेड लाइन भन्छ यसलाई। डटेड लाइन। अब यो ई थियो, यो एफ मानौं।
अब नेमिङ यो तरिकाले गरे पनि हुन्छ हैन, आफूलाई जे कन्भिनियन्ट हुन्छ त्यही गर्न सक्यो। अनि यो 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 चाहिँ के हुन्छन्, इक्वल हुन्छन् नि हैन। ल यसरी अब यो चाहिँ बनाउन सक्नु पर्यो हैन। त्यो बनाइसकेपछि हामीलाई थाहा दिएको लेख्नु पर्यो। सुरुमा थाहा दिएको यो लेख्न त सकिन्छ नि हैन। थाहा दिएको ब्ल्याक पेन वाइट सेभेन्थ। ल थाहा दिएको लेख्नु पर्यो सुरुमा चाहिँ हामीले हैन। त्यसैले थाहा दिएको हामीलाई के दिया छ, एउटै आधार AB र उही समानान्तर रेखाहरू AB र EC है त। AB र CE लेखौँ न त हैन। CE बीचमा रहेका त्रिभुज ABE र समानान्तर चतुर्भुज ABCD छन् भनेर लेख्यौं हैन। अनि यो विषय थाहा दिइसकेपछि प्रमाणित गर्नुपर्ने त्रिभुज ABE को क्षेत्रफल इक्वल्स टु 1/2 अफ ABCD को क्षेत्रफल प्रुभ गर्नुपर्ने छ है त। ABE को क्षेत्रफल बराबर 1/2 अफ समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल। यो हो हामीले प्रमाणित गर्नुपर्ने चाहिँ। अब हामीले रचना गरिम। के रचना गरिम, नयाँ के ल्याइम योबाट भन्दाखेरि रचना। यहाँ चाहिँ यो AE सँग प्यारलल हुने अर्को लाइन हामीले के गरायौं, BF गरायौं हैन। त्यसैले लेख्नु पर्यो के भन्छ, AE सँग समानान्तर हुने BF रेखा खिचियो है त। अब रचना पनि भइसक्यो। अब यहाँ हाम्रो पालो के प्रमाण दिने पालो आयो। प्रमाण पेश गर्दाखेरि चाहिँ प्रमाण प्रुफ दिँदाखेरि चाहिँ यहाँ के हुन्छन्, फ्याक्ट्स। अब यहाँ चाहिँ स्टेटमेन्ट र रिजन हुन्छन् हैन इङ्ग्लिसमा। नेपालीमा के हुन्छ, यतातिर तथ्य, यतातिर कारण। यसलाई अब कोलम एउटा टेबलै बनाउनु पर्छ नि हैन।
यो पनि थोरै छ, धेरै त्यस्तो हुँदैन। लङ भने अगाडिको 4 मार्क्समा आउने चाहिँ योभन्दा अगाडिको चाहिँ धेरै इम्पोर्टेन्ट है। यिन दुईटा मध्ये एउटा फिक्स हो भनौँ 4 मार्क्सको लागि। हजुरहरूले यदि पुरै बुझ्नु भएको छ भने त मजाले गर्न सकिन्छ नि, पुरै घोकेर त हुँदैन, सबै घोकेर सम्भवै हुँदैन हैन। त्यसैले चाहिँ सुरुमा हामीले बेसिक कन्सेप्ट चाहिँ थाहा पाउनुपर्छ। प्रमाण चाहिँ यतातिर हामीले तथ्य लेख्नुपर्छ, यतातिर कारण अब चाहिँ हामीले यहाँ के लेख्नु पर्यो, तथ्य यतातिर के लेख्नु पर्यो, कारणहरू। कारणमा त लेख्छौँ हिजो चाहिँ पहिला चाहिँ हामीले तथ्यहरू र कारणहरू लेख्थ्यौँ हैन। कारण अनि फर्स्ट नम्बरमा लेख्यौँ समानान्तर चतुर्भुज के कुन कुन समानान्तर चतुर्भुज छ, ABCD र ABFE। ABCD बराबर को क्षेत्रफल लेखौँ अझ, को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज ABFE। किनकि दुईवटा समानान्तर चतुर्भुज छ यहाँ हैन, एउटा ABCD र ABFE हैन। यो थ्योरम त हामीले अगाडि प्रुभ गरे नि त। ABCD को क्षेत्रफल किन बराबर हुन्छ, यसको रिजन दिँदाखेरि एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा रहेका समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ, त्यसैलाई लेख्ने हो हैन। ल एउटै आधार र उही समानान्तर रेखा बीचमा बनेका समानान्तर चतुर्भुजहरू भएकाले भएकाले। अब यो भइसकेपछि हामीले 1 नम्बरमा ल्यायौँ। यसलाई चाहिँ हामीले यसरी गरिहाल्नुपर्छ, स्पष्ट देखिन्छ कि यस्तो बनाउँदा हैन, स्पष्ट। ल यता पनि बनाउनु पर्छ है, म यो पछि बनाउँछु, अहिले चाहिँ लेखिहालौँ हैन। अनि फेरि हामीलाई अर्को कुरा के थाहा छ भनेपछि ट्रायंगल, यसको क्षेत्रफल कति हुन्छ पहिला, ट्रायंगलको के हुन्छ 1/2 b * h हुन्छ नि त हैन, त्यो थाहा होला सबैलाई। ल अब यता म फेरि 2 नम्बरमा त्रिभुज ABE को क्षेत्रफल बराबर 1/2 के हुन्छ, AB 1/2। ल अझ यसलाई यस्तो पनि लेखौँ हैन, 2 रिजन दिँदाखेरि चाहिँ कसरी यसको आधा भयो भन्दाखेरि चाहिँ यस्तो हुन्छ कि यहाँनिर जुन यो अहिले यो ट्रायंगल भए यसलाई बिर्स्यौँ त, यसलाई बिर्सिँदाखेरि कोसँग छ, यसलाई पनि बिर्स्यौँ मैले। ABC भन्ने के त भनेपछि समानान्तर चतुर्भुज छैन भन्ने बुझ्दाखेरि चाहिँ हामीलाई समानान्तर चतुर्भुज ABFE मा यो ट्रायंगल पर्छ नि त, त्यसैले के हुन्छ 1/2 AB भन्छ यसको क्षेत्रफलसँग के हुन्छ, आधा हुन्छ हैन। किनकि यो BE ले के गरायो, यो चतुर्भुजलाई आधा गरायो नि त, त्यसैले समानान्तर चतुर्भुज ABFE को क्षेत्रफल लेख्ने यहाँनिर है, क्षेत्रफल हो यो। अब धेरै सानो देखिँदो रहेछ, ल ठिक छ, त्यही पनि
बुझ्नु पर्यो है त। को ल अलि टाँटै लेखिदिउँ न। क्षेत्रफल कसरी आयो यो थाहा छ? कसरी आयो त भन्दाखेरि नै यहाँनिर के हुन्छ भने जुन हामीसँग ट्रायङ्गल भया जुन हामीले अर्को एउटा के बनायौँ नयाँ समानान्तर चतुर्भुज बनाएको थियौँ नि त हो त्यतिमा पर्छ यो ट्रायङ्गल एबिई होइन त। त्यसैले हामीलाई थाहा छ फेरि यदि समानान्तर चतुर्भुजमा एउटा जुन डायगोनल छ अथवा विकर्ण छ त्यसले समानान्तर चतुर्भुजको क्षेत्रफललाई आधा गर्छ भनेर पढाएको थियौँ नि त हामीले। त्यो भन्नुको मतलब अब यो जुन यसको ट्रायङ्गलको क्षेत्रफल हुन्छ यो चाहिँ यो जुन एबिएफई को क्षेत्रफलको आधा हुन्छ। त्यसैले यो गर्नु पर्यो हैन। कारण के लेख्नु पर्यो? समानान्तर चतुर्भुज एबिएफई लाई विकर्ण बीईले के गर्छ? आधा गर्छ। आधा गर्ने यो चाहिँ क्लास 10 मा छ क्लास 9 मा छ हैन। गर्ने भएकाले ल फुल स्टप यो त हुँदैन है। पूर्ण विराम हुँदैन। अनि फेरि लास्टमा फेरि यसलाई त गरौँ। ल अब थर्ड लास्ट नम्बरमा फेरि यहाँबाट हामीले के लेख्न सक्छौँ? त्रिभुज एबिई को क्षेत्रफल बराबर 1/2 सच एबीसीडी को क्षेत्रफल है त। अब कतै चाहिँ समानान्तर चतुर्भुज यस्तो साइन पनि गराउँछ यस्तो। यो पनि के हो? समानान्तर चतुर्भुज हो सच है त। यो पनि थाहा पाउने कतै दिन सक्छ। एबिसीडीको क्षेत्रफल यो किन तथ्य 1 र 2 बाट तथ्य 1 र 2 बाट है त। अब यो लेखिसकेपछि हामीले के लेख्नु पर्यो? निष्कर्ष। अतः एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा बनेका त्रिभुज र चतुर्भुज मध्ये त्रिभुजको क्षेत्रफल चतुर्भुजको आधा हुन्छ भनेर प्रमाणित भयो भनेर लेख्ने है त। ल त्यसलाई लेखौँ। त्यसैले चाहिँ हामीले अब यसरी प्रमाणित भयो भनेर लेख्न सक्छौँ है त। प्रमाणित भयो प्रुभ्ड यस प्रमाणित भयो। हेन्स प्रुभ्ड लेख्ने थियौँ इङ्ग्लिसमा चाहिँ अझै प्रमाणित भयो भनेर लेख्नु पर्यो। अब सेम ए ओ एमा हो हैन। यो अल्टरनेटिभ मेथड के अर्को मेथडमा फेरि के हुन्छ भनेपछि सेम यो फिगर चाहिँ उही नै हो यो छ नि त सेम यही हो। तर त्यतामा के हुन्छ हामीले एउटा प्यारलोग्राम नबनाएर अर्को नगराएर के गराउँछौँ यहाँ दुईवटा के थिए समानान्तर चतुर्भुज थिए यतामा चाहिँ नबनाएरै हुन्छ कि। त्यो कसरी हुन्छ म भनिदिन्छु है त। म लजिक चाहिँ दिन्छु। यहाँनिर एउटै बेस एबी र उही समानान्तर रेखाहरू सेम पहिलेकै छँदैछ है त। अनि यतामा त्रिभुज हामीले के मानेको थियौँ एबिई हैन। त्यसैले चाहिँ सुरुमा एबिई बनाइहालौँ ल हैन। अब यहाँ भए जस्तै एबिई हुने भयो। एबिई अनि फेरि समानान्तर चतुर्भुज त बनाउनु परिहाल्यो। समानान्तर चतुर्भुज त समानान्तर जस्तो पनि बनाउनु पर्यो नि। समानान्तर चतुर्भुज ल यो भयो नि त हैन। समानान्तर चतुर्भुज यतामा यो र यो चाहिँ बराबर हुन्छ उही आधार एबी र उही समानान्तर रेखाहरू एउटै आधार एबी र उही समानान्तर रेखाहरू सीई मा रहेका
ट्रायंगल एबिई र समानान्तर चतुर्भुज एबिसिडी है त। अब यतामा हामीले के मान्छौँ भने चाहिँ नयाँ केही होइन, सुरुमा यति नै एउटा के गर्नु पर्यो, परपेन्डिकुलर ड्र गर्नु पर्यो अथवा लम्ब खिच्नु पर्यो आधार एबीमा लम्ब खिच्नु पर्यो। आधार एबीमा लम्ब खिचेपछि चाहिँ हामीलाई थाहा छ नि त, यो जुन समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल के हुन्छ, सेम भइरहेको छ। मैले यो चाहिँ सेम लेख्नुपर्छ, तर यहाँ रचनामा के लेख्नु पर्यो, यो यहाँ चाहिँ हामीले आधार बीसीमा डीबाट लम्ब डीएफ खिचियो भनेर लेख्नु पर्यो। डीएफ उचाइ खिचियो हैन। त्यो खिचिसकेपछि यो रचनामा लेख्ने काम भयो हैन। अनि रचनामा लेखेपछि प्रमाणमा चाहिँ के हुन्छ भने चाहिँ यहाँनेर सिधै लेख्दै जान्छ प्रमाणमा चाहिँ हैन। अब सिधै यतामा के लेख्नु पर्यो, सहज छ, एबिसिडी को क्षेत्रफल इज इक्वल्स टु कति हुने भयो, आधार इन्टु उचाइ हो कि नि, आधार भनेकै छ एबी इन्टु उचाइ भनेकै छ डीएफ हैन। यही त हो नि, त्यो लेख्ने। यो फर्स्ट रिजनमा यहाँ लेख्दाखेरि के है त। यतामा के लेख्नु पर्यो भनेपछि समानान्तर चतुर्भुजको क्षेत्रफल आधार र उचाइको गुणान हुने भएकाले लेख्नु पर्यो साथीहरु कारणतिर के। अनि त्यो भइसकेपछि फेरि त्रिभुजको क्षेत्रफल, त्रिभुज एबिसी को क्षेत्रफल के हुन्छ फेरि 1/2 बी इन्टु एच हुन्छ। 1/2 बेस भने कति एबी इन्टु हाइट भने डीएफ हो। अब हामीलाई थाहा छ एबी इन्टु डीएफ भने फेरि हामीले अघि नै निकालेको थियो समानान्तर चतुर्भुज एबिसिडी को क्षेत्रफल हो। अनि त्यसपछि के लेख्न मिल्यो भने त्यसैले एबिई को क्षेत्रफल इज इक्वल्स टु 1/2 सच एबिसिडी को क्षेत्रफल। अनि यो त्रिभुजको क्षेत्रफल बराबर के हुन्छ 1/2 बेस र हाइटको के हुन्छ गुणनफलसँग बराबर हुन्छ। त्यसरी लेख्न सकियो, त्योबाट गरे पनि हुन्छ है त।